आदरणीय दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग विशेष व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग चन्द्रमणि प्रसाई जो ज्योतिष तथा साहित्यकार हुनुहुन्छ, त्यस्तै नेता एमालेका नेता पुण्य गौतम हुनुहुन्छ। आज हामी विशेष गरेर समसामयिक राजनीतिक विषयवस्तु र धर्म संस्कार संस्कृति हुँदै साहित्यसम्म चर्चा परिचर्चा गर्छौँ। आउनुहोस् उहाँहरूलाई कार्यक्रममा स्वागत गर्नु, स्वागत छ यहाँलाई। स्वागत, धेरै धेरै धन्यवाद। अब म चन्द्रमणिजीबाटै सुरुवात गर्न चाहन्छु। अहिलेको यो समसामयिक राजनीति कसरी अगाडि बढिरहेको छ, कसरी हेरिराख्नु भएको छ तपाईँले? ठिक छ, यो खुसी लाग्यो। यो च्यानलले सर्वप्रथम आफूलाई आमन्त्रण गरेर दुई शब्द बोल्ने अवसर दिएकोमा यो च्यानल र यसका सम्पूर्ण सदस्यजीहरूप्रति मेरो नमस्ते छ र अनि सँगसँगै म स्वागत पनि गर्दछु। अहिलेको वर्तमान राजनीति एकदमै संवेदनशील, अत्यन्त तरल, अत्यन्त एउटा संहारमा पुगेको र अत्यन्त आलोच्य अनि स्वयं आफैम स्खलन हुँदै गएको, पहिरो गएको पहाड जस्तो, पहिरो गएको पहाड जस्तो, एक प्रकारको चाहिँ डडेलो लागेको वन जस्तो अनि हुरी आँधी चलेर चाहिँ गाउँ कहिले छाना उडाएर छानो बिनाका घरहरू ठिङठिङ त किच्च हाँसेको जुन गाउँ हुन्छ, त्यस किसिमको राजनीतिको अहिलेको वर्तमान भएको म आफू महसुस गरिरहेको छु। र के पनि म महसुस गरिरहेको छु भने, राजनीति सम्बन्धमा हाम्रा नेपालीमा एउटा चाहिँ उखान छ। के उखान छ त भन्दा, अर्काका बुद्धिले राजा हुनुभन्दा आफ्ना बुद्धिले जोगी भएको बेश भन्ने नेपाली उखान छ। र हाम्रा नेपालका वर्तमान राजनीति गर्ने दलका प्रमुखहरू, दलका नेताहरू, या हामीले त्यसलाई जसलाई नेता भन्यौँ, उनीहरू चाहिँ अर्काका बुद्धिले राजा हुने, अरूको इसारामा चल्ने भन्ने कुरा हामीले भन्नु परेन। उनीहरूले एकले आफूलाई चाहिँ म चाहिँ चल्ने हो, ऊ चाहिँ होइनन्, ऊ चाहिँ विदेशीले चलाएको, म चाहिँ होइन भनेर एकले अर्कालाई आरोपित गरिरहेछन्। र त्यो हामीले केही भन्नु परेन, जनताले बुझिरहेछन् र सर्वाङ्गीण नाङ्गो रूपमा आइरहेछ। अनि अब नेपालले चाहिँ यसमा बहुतै अहिले नेपाल र नेपालीले चाहिँ गौड गरेर गहिरेर अब कतातिर जाने हो र कसलाई विश्वास गर्ने भन्ने किसिमको विश्वासको सङ्कट पनि खडा भएको देखिरहेको छु नेपाली वर्तमान नेपाली राजनीतिमाथि। अनि विश्वास अहिले गरे पनि नगरे पनि नेपाली राजनीतिमा तिनवटा राजनीतिका दलहरूले अहिलेसम्म अब विश्वासको मत जित्दै आएका हुन्। त्यो जग जाहेर छ, त्यो एउटा नेपाली काङ्ग्रेस हो, एमाले हो र माओवादी हो। अब अहिले रवि लामिछानेको अलिकति पार्टीले केही मत ल्यायो, रापर्व छँदैछ, तर यी सबै कुराहरू चाहिँ संदिग्ध चाहिँ दिशामा गइरहेका छन्। अब यिनीहरू सबै शङ्का घेरामा गए भनेर हामीले भन्नु पनि हुँदैन, तर यसमाथि पुनर्विचार गर्नुपर्छ। राजनीति शुद्धिकरणको चाहिँ जरुरी छ नेपालमा। साँच्चै भन्नु भने नेता रहेनन्, किन नेता रहेनन् भने, नेतासँग तिनवटा कुरा चारवटा कुरा अवश्य मेव रहन्छ। एउटा नेतासँग नेतृत्व रहन्छ, आफैमा हुन्छ नेतृत्व, त्यो नेतृत्व यिनीहरूको रहेन। अर्को कुरा नीति रहन्छ, त्यो नीति पनि आफ्नो ढङ्गले नीति हाँकिएको देखिन, बाहिरकाले बाहिरी प्रभावमा समग्र नीतिहरू बने, बाहिरी प्रभावमा कुदेको कुरो थाहा पाइयो। थाहा पाइसकेपछि अब नीति पनि रहेन, नेतृत्व पनि रहेन, अनि त्यस पछाडिबाट अन्तर्निहित नियत, राष्ट्रलाई हित गरौँ भन्ने किसिमको नियत पनि सफा भएको देखिएन। यो नदेखिएपछि त शरीरमा क्यान्सर लाग्यो जस्तो शरीर भयो भन्न कर लाग्यो, त्यस्तै देखियो। पुण्य गौतमजीमा आए, म उहाँको आलोचनात्मक दृष्टिकोणमा तपाईँको के छ भने, अब आदरणीय चन्द्रमणि प्रसाईज्यू एक दिग्गज, अनुभवी, इमान्दार र सुयोग्य धरतीपुत्र हुनुहुन्छ। समुद्र मन्थन गर्दा हमेसा उहाँले अमृत मात्रै पिउनु भएन, कालकुट विष पनि सेवन गरेर नीलकण्ठ हुने त्यसलाई म सौभाग्य भन्छु जो उहाँले प्राप्त गर्नुभयो। उहाँका तितामिठा अनुभव र अहिलेसम्म सम्भवतः 65-66 वसन्तहरू पार गर्दाखेरि
उहाँले जुन अमृत तुल्य विचारहरू ग्रहण गर्नुभएको छ, विष आफूसँग राखेर अमृत हाम्रो निम्ति उहाँले दिनुभएको छ र उहाँका विचारहरू दार्शनिक, राजनीतिक, सामाजिक र आध्यात्मिक हिसाबले गहन, सारगर्भित र महत्त्वपूर्ण कालजयी छन् भन्ने मेरो निष्कर्ष हो। अब जहाँसम्म उहाँले भन्नुभयो, कति सुन्दर मेटाफोर प्रयोग गरिदिनु भयो, हेर्नु त, डडल लागिसकेपछिको वन, पहिरो लागिसकेपछिको पहाड र हुरी चलेपछि छानो उडाएको जस्तो घरको अवस्थामा नेपाल र नेपालीहरू छटपटिएका छन् भनेर उहाँले जो निष्कर्ष निकाल्नुभयो त्यसलाई म लाख रुपियाँको अभिव्यक्ति भन्न चाहन्छु। यसबाट धेरै मार्मिक भनाइहरूलाई आत्मसात गरेर नेपालको रूपान्तरण गर्न सक्ने गुन्जायस छ। अब मैले देखेको कुरा चाहिँ के हो भने सबै कुरो तपाईँको नियतसँग जोडिएको हुन्छ। आजकल नेपालको राजनीतिमा खुबै कलाकारिता चल्यो। म तपाईँसँग छुट्टै यस विषयमा प्र्याक्टिकल इन्टरभ्यू दिउँला, अहिले अलिकति फिलोसफिकल कुरा गरौँला। जो मान्छेको चरित्र यसरी चरिनाङ्गो भएको छ, उसले खोल्नुपर्ने कपडा अब बाँकी छैन, ऊ वस्त्र लगाएकै नाङ्गो मानिस हो, हदैसम्मको देशघात गरेको छ, हदैसम्म भ्रष्टाचार र अपराध गरेको छ र ऊ आफै नाटक गरेर सदाचारी भइटो पल्छ र त्यो मान्छेलाई नेपालको सोसियल मिडियाले सेलिब्रेटी बनाउँदै रहेको छ। अर्को एक पात्र अहिले पनि ऊ जय मातृभूमि नेपाल भन्दैन, जय मातृभूमि मधेस भन्छ, नेपाल आमालाई अत्यन्तै अमचकारी गाली गरेको त्यो कपूत जसको लक्ष्य अहिले पनि यो राष्ट्र विखण्डन गर्ने रहेको छ, उसले अनेक तानाबाना बुनेर लोकप्रियता कमाइरहेको घटिया सिन पनि तपाईँले देखिरहनु भएको छ। त्यस्तै अर्को एउटा झिल्के जसले यो देशको महान नागरिकता त्याग्यो, अमेरिकी नागरिकता कबुल गर्यो, यो देश चाहिँदैन भनेर 10 वर्षसम्म आफ्नै दुनियाँमा रमायो, नेपाल आयो र करोडौँ अरबौँको सम्पत्ति जोड्यो, उसैको स्टन्ट जारी छ, उसैलाई भगवान तुल्य मान्ने मान्छेहरूको कमी छैन, उसैले विपक्षीलाई झन्डै जमानत जफत गरेर चुनाव जितिरहेको छ र उसले जे कुकरमा गऱ्यो भने पनि त्यसलाई हामी सदर गर्छौँ भन्ने एउटा खालको म भेडा भन्दिनँ, बासा जमातहरूको कमी रहेन भन्दा साथ के नेपालको राष्ट्रिय राजनीतिले नेपालको आर्थिक सामाजिक जीवनले सही गति र मति पेस गर्यो त, पक्रियो त, चित्र र चरित्र एकै हुनुपर्ने फरक छ। अब आध्यात्मिक शिक्षा छैन भगवान्सँग डराउँदै डराउँदैनन्, कलाकारिता गरे भयो क्या, जस्तो फिल्ममा के हुन्छ भने कहिलेकाहीँ असाध्यै क्रूर भिलेनले पनि समाजसेवीको नाटक रच्छ, अन्तिममा त ऊ पतनै हुनु छ, उसको वास्तविक अवतार देखिनु नै छ, प्रकट हुनु नै छ। अहिले सबै कलाकारिता चल्यो, रुनी कराउने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, नयाँ पुराना दुवै दल, होइन नयाँ झन् माहिर भए, पुरानोले बरु त्यति धेरै कलाकारिता गर्न सकेन र धेरै नाङ्गे। अब पुरानो र नयाँ पनि के आधारमा भन्ने, 550 वर्ष अगाडिको पुँजीवाद र अहिले नव उदारवादी विचार अप्नाएको शक्तिलाई नयाँ भन्ने कि प्रगतिशील समाजवादी चिन्तन बोक्नेलाई नयाँ भन्ने, डेट अफ बर्थको आधारमा पार्टीलाई नयाँ र पुरानो भन्नु भएन, उसले बोकेका दृष्टिकोण, विचार आदि इत्यादि र हामीले परिष्कृत गर्नुपर्छ। अनि अर्को कुरा, हाम्रो समाजमा बुढापाकाहरूको भ्यालु रहेन, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको, सवाल तपाईँ बुढो हुनुभयो, शरीर बुढो हुनुभयो भन्ने मात्रै होइन, तपाईँ सब बुढो चिन्तन होइन, तन्देरी चिन्तन चाहियो, कोही तन्देरीको जिउ मात्रै तन्देरी हुन्छ, युवा हुन्छ, चिन्तन एकदमै बुढेउली लागेको हुन्छ, त्यसको काम छैन, त्यो आउटडेटेड भयो। कोही कोही मानिसहरू बुढेसकालसम्म उहाँ जस्तो व्यक्तिहरूले चान्स पाउनुहुन्न, उहाँ त वास्तवमा भन्ने भने तन्देरी नै हो नि त सोचको आधारमा, उहाँको परख गर्नु पऱ्यो, जाँच गर्नु पऱ्यो, त्यो विधि हामी कहाँ छैन, खालि युवा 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 भनेको छ, झन् भ्रष्टीकरण गरेको छ, हो युवा चाहिन्छ, युवा भनेको सोच हो, हेल्दी हुनु युवा हो, मानसिक र शारीरिक रूपमा हेल्दी हुनु युवा हो, बुढेउली उमेरमा पनि यदि उसले आफ्नो सोच चिन्तन विचारलाई जनपक्षीय राष्ट्रवादी मानव पक्षीय बनाउँछ, मानवतावादी बनाउँछ भने ऊ हमेसा युवा हो। फिडेल क्यास्ट्रो कहिले बुढो भएनन्, उनी मरणोपरान्त उनले जुन ढङ्गको एउटा निष्ठा लिएका थिए आज इतिहासमा उनी गौरवान्वित छन्। कोही कोही मानिसहरू 30-35 बुढो भइसकेका हुन्छन् चिन्तन विचारको हिसाबले। म पनि अलिकति फिलोसफिकल गहिराइमा गएँ, मेरो निष्कर्ष के हो भने राजनीतिक
खोलामा बाढी आएको छ एकदम धमिलिएको छ अब खोला सङ्घिनु पर्छ धमिलियो भन्दैमा आत्तिने कुरा छैन त्यहाँ पाङ्गो माटो पनि आएको छ त्यसमा विचार गर्नुपर्छ यति हो वी हेभ टु बी भेरी प्र्याक्टिकल एउटा टाट पल्टिएको जमिनदारले हात्ती पाल्न ऋण काढे जस्तै हामीले अनावश्यक रूपमा सातवटा प्रदेश बनाएर सेतो हात्तीहरू पालिरहेका छौँ पाल्नै नपर्ने 850 पाले एकदम तर सुन्नु होइन उहाँ चाणक्य नीति लिने मान्छे हो उहाँले एमसिसी ठिक छ भन्दा भन्दै पनि अन्तिममा तुवाइदिनु हो उहाँको चाणक्य नीति हुन्छ त्यसमा किनभने उहाँले 3.5 वर्षसम्म टेबल गर्न दिनु भएन पछि आफैले तुवाइदिनु हो नि त अब मैले तपाईँलाई भन्न खोजेको के भने यो देशमा प्रदेश सरकारहरू गलगाँड जस्ता सेतो हात्ती जस्ता भए हो एउटा कुरो अब तर त्यसलाई हठात खोज्नुभन्दा पनि पब्लिकमा जाउँ न संवैधानिक एउटा उच्च प्रयास हामीले जनमत सङ्ग्रहमा जाउँ मेरो विचारमा बहुसङ्ख्यक जनताले नो भनेर इग्नोर गर्छन् त्यसपछि अर्को पक्ष पनि सेटिस्फाइड हुन्छ किनभने हामीले प्रजातान्त्रिक विधिबाट त्यो गुमायौँ भन्ने हुन्छ हठात खोज्थ्यो भने चाहिँ उनीहरूको भागको खाइरहेको भाग खोसे जस्तो हुन्छ किनभने मलाई जहाँसम्म लाग्छ सङ्घीयतालाई तत्काल खोज्दाखेरि मधेसी र जनजातिहरू आगो भएर बसेका छन् यसै त युरोपियन युनियन र अमेरिकनहरूले त्यहाँ खेलिरहेका छन् त्यसकारण यसलाई जनमत धर्मको सवाल र सङ्घीयताको सवाल जनमत सङ्ग्रहमा जाउँ एकै किस्तामा जाउँ र प्रजातान्त्रिक विधिबाट जनताको मतलाई स्थापित गरौँ नम्बर एक नम्बर दुई 165 बढीभन्दा बढी 100 देखि 99 भनौँ न 99 देखि 165 जनासम्मको संसद सदस्य भएको संसद बनाऊ त्यसो भएपछि राज्यको व्यवहार टर्छ र 10 वर्षसम्म राज्यबाट तलब भत्ता नलिनेलाई मात्रै सांसद बनाइदिउँ 100% समानुपातिक प्रणालीमा जाउँ प्रत्यक्ष निर्वाचन प्रणालीमा जाँदाखेरि देशभरि खरबौँ रुपियाँ खर्च हुन्छ एउटा चुनावमा मात्रै खरबौँ खर्च हुने रहेछ त्यसपछि तुरन्तै महँगी बढ्छ बेरोजगारी गरिबी लुट कालोबजारी बढ्दो रहेछ किनभने त्यहाँ धेरै पैसाको चलखेल हुन्छ र बजारमा तरलताको अभाव हुन्छ आर्थिक सङ्कट पर्छ निर्वाचन देशैलाई एउटा निर्वाचन क्षेत्र मानेर समानुपातिकमा जाने र समानुपातिकमा नातावाद फरियावाद कृपावाद होइन जनपक्षीय जनताको काम गर्ने मान्छेलाई मेरिटमा राखेर उच्च महत्त्वका साथ त्यहाँ ल्याउँ राष्ट्रिय सभालाई समावेशी सभा बनाइदिउँ केही छैन आदिवासी जनजाति दलित महिला मुस्लिम सीमान्तीकृत अल्पसङ्ख्यक सबैलाई त्यहाँ समावेशी गरौँ सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली त्यहाँ भइजान्छौँ राष्ट्रिय सभाको अध्यक्षलाई पदेन राष्ट्रपति बनाइदिउँ मैले तपाईँलाई भनिहालेँ 10 देखि 12-14 जनाको चुस्त दुरुस्त छिटो छरितो फुर्तिलो मन्त्रीमण्डलको टिम बनाऊ 10 वर्षसम्म कमसेकम तलब भत्ता नलिने भोलिन्टियरी सेवा गर्ने जस्तो सेकेन्ड वर्ल्ड वार पछि जापान र चाइनामा त्यस्तो नेतृत्व जन्मिएछ कि त्यस्तो नेतृत्वलाई सांसद मन्त्री हुने अवसर दिउँ सकेसम्म मन्त्री बनाउँदाखेरि पार्लियामेन्ट मेम्बरलाई नबनाऊ राइट म्यान इन राइट प्लेस एक्सपर्टिजमको आधारमा मन्त्रीमण्डलमा लैजाउँ तत्काल प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीमा जाने हतार नगरौँ त्यो किनभने नेपालमा कुनै पनि भ्लादिमिर जेलेन्स्कीलाई जन्माइन सक्छ र त्यसले किस्ता किस्ता गरेर देश बेचिदिन सक्छ त्यो सर्वशक्तिमान भयो भने अथवा कुनै महन्त ठाकुर वा राजेन्द्र महत्त्व जस्तो मान्छेले जनसाङ्ख्यिक मतको आधारमा भोलि यो देश सम्हालेर देशैलाई सिक्किमीकरण गरिदिन सक्छ असीमित अधिकारवाला तानासा जन्मिने खतरा हुन्छ किनभने हामीले हाम्रो बोर्डरमा काँडे तार लगाएका छैनौँ पर्खाल लगाएका छैनौँ हाम्रो राष्ट्रियता भौगोलिक अखण्डता असुरक्षित भएको हुनाले तत्काल कुनै विदेशी एजेन्ट नै राष्ट्रपति वा प्रधानमन्त्री चुनिएर आएर देश बर्बाद गर्न सक्ने वा कुनै कच्चा खेलाडीको हातमा देशको नेतृत्व पुग्यो भने उसले झन् गडबडी गर्न सक्ने खतरा रहन्छ एउटा कुरा यो भने त्यसपछि त जाउँ ला हामी धनी भयौँ हामी राष्ट्र बलियो भयो भने जानी भने त प्रत्यक्ष निर्वाचित कार्यकारीमै हो अनि त्यसपछि के गरौँ भने यो राज्य अहिले ज्यादै खर्चेको भयो यो पेन्सनको कुरामा सकारात्मक विभेदको नीति अप्नाऊ देशैभरिबाट लगत सङ्कलन गरौँ पेन्सनरहरूको यदि उनीहरू करोडपति अरबपति छन् भने उनीहरूलाई राज्यले पाल्नु पर्दैन उनीहरूको जिम्मा उनीहरूको फ्यामिलीले लिन्छ खुद आफू बाँच्न सक्छन् उनीहरूलाई किन पेन्सन
पेन्सन नभइकन उनीहरूको नुन तेल चल्दैन, औषधि मूल चल्दैन, घरबार चल्दैन भने पेन्सन अनिवार्य दिउँ, बरु अलिकति बढाइदिउँ, केही छैन। शिक्षा र स्वास्थ्य कम्प्लिटली राज्यको मातहतमा ल्याउनु पर्यो। निजीकरण, प्राइभेटाइजेसन, नवउदारवादलाई दुरुत्साहित गरेर समाजवादी आधारशिला तयार गर्नु पर्यो। यति काम गरिदिउँ। अनि अर्को कुरो, मलाई जहाँसम्म लाग्छ, तपाईँलाई मैले भनिहालौँ कि यो स्थायी कर्मचारीहरू लिएर राज्य कोषलाई त्यसरी कतिपय ठाउँमा दुरुपयोग गर्ने र ओभर स्टाफिङ गर्ने भन्दा पनि कामको आधारमा, एक्सपर्टिजमको आधारमा कर्मचारीहरूलाई हायर गरौँ, कन्ट्र्याक्ट बेसमा लिउँ, त्यो राम्रो होला। किनभने मेरिटोक्रेसी पनि त्यहाँ मेन्टेन हुन्छ, गुणवत्ता पनि लागु हुन्छ। अनि अर्को कुरो, हामीले कन्ज्युम बढी गरिरहेको छौँ, हामीले प्रडक्सन छैन, हाम्रो उद्योगहरू, फ्याक्ट्रीहरू खोलौँ, स्वदेशमै फ्याक्ट्री खोलौँ, आत्मनिर्भर हौँ, कृषि उपजहरूलाई, कृषिजन्य उत्पादनहरूलाई देशभित्रै खपत गरौँ, कृषिजन्य पदार्थलाई यहाँ खपत गर्न कृषिमा आधारित उद्योगहरू बनाउँ। अर्को कुरो म तपाईँलाई के भन्छु भने, जति पनि हाम्रो अन्तर्राष्ट्रिय मुद्राको संस्थिति छ त्यसलाई हामीले गहन रूपमा परिचालन गर्न सकेका छैनौँ। शोधनान्तर व्यापार घाटा बढ्दो छ। अब यी आदि कुराबाट मुक्ति लिनको लागि पहिला त दृढ पोलिटिकल नेतृत्व चाहियो। त्यसपछि मैले तपाईँलाई भनिहालेँ कि यो लालबत्ती, गाडी घोडा, प्रशासनिक खर्च, अब जस्तो अहिले नि जिल्ला समन्वय समिति कामै छैन, त्यसलाई खारेज गर्दै हुन्छ, त्यो विशुद्ध तलब भत्ता लुटाउने ठाउँ रहेछ। अनि त्यसपछि तपाईँलाई अर्को कुरो भनिदिउँ कि कार्यपालिका भन्ने कामै छैन, नगरपालिकाको शक्ति प्यारालाइसिस गरेर बसेका छ, कार्यपालिका खारेज गर्नुपर्छ। अनि उपराष्ट्रपति भन्ने पद र उपसभामुख भन्ने पद पनि हामीलाई चाहिएन। अनि राज्य कोषमा जसको घर छ त्यो राष्ट्रपतिबाट निवृत्त भएपछि पनि उसलाई तलब भत्ता भाडा नदिउँ, बेकार हो यो, किनभने ऊ आफ्नै घर छ, सबै छ, बस्न सक्छ, सस्टेन गर्न सक्छ। अनि अर्को कुरो, तपाईँलाई भिआइपीहरूलाई दिने सुविधामा भारी कटौती गरौँ, सकिन्छ सम्पूर्ण कटौती गरौँ, होइन भने भारी कटौती गरौँ, अरबौँ रुपियाँ राज्य कोषमा बच्छ। र त्यसपछि अन्तिम कुरो मेरो के छ भने, जल, जमिन, जङ्गल आदि इत्यादिको चरम दोहन गरेर यो देशलाई भूस्वर्ग बनाउन सकिन्छ। राजनीतिक तत्परता, राज्यलाई कम खर्चिलो बनाउने, राज्यलाई उत्तरदायी बनाउने र प्रशासनमा भारी सुधार गर्नुपर्छ र यसरी गयौँ भने हाम्रो देश नेपाल सुन्दर स्वर्ग सभ्य भव्य बन्छ। अहिले उहाँले बोलेका कुराहरू सबै यो सञ्जीवनी गुटी जस्तो एकदमै चिन्तन, मनन चिन्तन गरेर के भुइँपुट्टा हौ होइनौँ। अनि हामीले चाहिँ इतिहास बुझ्यौँ त, हाम्रो गौरवशाली नेपालीको इतिहास हामीले चाहिँ, हामी आज चाहिँ किन निधायौँ यसरी, आज हामी यसरी आफ्नो चिजप्रति चाहिँ किन उदासीन भयौँ, हामीलाई यस्तो टक्सिटेसन नसा लगायो कसले, यसमा हामीले पुनर्विचार गरे नगरे त। आज म यसो विचार गरिरहेको छु, हामीलाई इतिहासको ख्याल पनि छैन, वस्तुस्थितिको ख्याल पनि छैन, यथार्थ वस्तु नेपालको इतिहास, नेपालको गरिमा, नेपालको चाहिँ के भन्दाखेरि चाहिँ माटो सुहाउँदो, नेपालको हावा सुहाउँदो, नेपालको, नेपालका जात जाति, नेपालको संस्कृति, नेपालको परम्परा अनुसार राजनीति कसरी गर्नुपर्ने हो भन्ने किसिमको आफ्नो अन्तर्निहित आन्तरिक चिन्तन र चेतनामा प्रभावित भएर अगाडि बढेको राजनेता पनि म देख्दिनँ। अब यहाँ दुर्भाग्य म के देखिरहेको छु भन्दाखेरि चाहिँ, जसले काङ्ग्रेसले आफूलाई समाजवादी भन्यो त्यहाँ समाजवादी चिज देखिएन। समाजवादी भनिन्छ, बिल्कुलै साम्राज्यवादी, बिल्कुलै के छ वादी भन्दाखेरि चाहिँ भने नव उदारवाद या के भन्दाखेरि चाहिँ अहिलेको जो कि त्यसलाई चाहिँ साँच्चै भन्नु भने केही बात पनि होइन, माफियाकरण भन्नु पऱ्यो। माफियाकरणमा काङ्ग्रेस उत्रेको देखियो कसरी भन्दाखेरि, यहाँका सारा संस्थान बिक्री गर्ने, यहाँका सारा आफ्ना प्राचीन चिजबाट गरेका कुटीर उद्योगहरूलाई नाश गरिदिने, पहिला आयात प्रतिस्थापित गर्ने उद्योगहरूलाई राज्यले केही संरक्षण गर्थ्यो, त आयात प्रतिस्थापित गर्ने उद्योगहरूलाई चाहिँ धराशायी बनाइदिने बिल्कुलै। अनि यहाँ के गर्ने त भन्दाखेरि चाहिँ, ग्राहक राज्य, कन्ज्युमर स्टेट, अनि सेटेलाइट राज्य, अरूको कसैको परिधिमा घुम्ने किसिमको राज्य भन्ने, के हाम्रो देश अरूको परिधिमा घुम्ने राज्य हो त? हाम्रो के भन्दाखेरि चाहिँ, हिजोअस्ति जन्मेका राज्यहरू जस्तो राज्य हो त? कसैको चाहिँ पूर्वी टिमोर, भर्खरै मैले सुन्दै
बनेको देश हो, सुडान त्यस्तै गरेर बनेका देश हुन्। मैले थाहा पाइकन कति राज्यहरू बने, बङ्गलादेश मैले थाहा पाइकन बनेको, त्यस्तो त नेपाल होइन। अनि त्यस्तो देश होइन जो कि सबभन्दा जेठो देश हो भने, अनि यस्तो देशमा चाहिँ यो बारम्बार संविधान करोडाको किन मचिन्छ? त्यसमा केही सुधार गर्नुपर्ने कुरा, केही संशोधन गर्ने कुराहरू आउनु स्वाभाविक हो। त्यहाँ त हाम्रो शरीरले पनि कहिले कहिले 7 वर्षमा सबै चाहिँ के भन्दाखेरि चाहिँ कोषहरू परिवर्तन भएर पहिलाको रहँदैन रहे, सबै सुधार भएर गइरहेको हुन्छ। त्यो प्रक्रिया, सुधारको प्रक्रिया र त्यसलाई संशोधनको प्रक्रिया चाहिँ स्वाभाविक हो, संसारभरि हुन्छ। त्यो हाम्रै जुन हिन्दू सनातनमा पनि हरेक चाहिँ स्मृतिहरू चाहिँ मनुस्मृतिदेखि यतापट्टि चाहिँ युग जब परिवर्तन हुन्छ, स्मृति ग्रन्थ परिवर्तन हुन्थ्यो, त्यो हुन्छ, त्यो स्वाभाविकै। शास्त्रमा पनि वेद पछाडि उपनिषद आयो, ब्राह्मण ग्रन्थहरू आए, पुराण ग्रन्थहरू आए, संहिताहरू आए, के आए, काव्यशाही साहित्यहरू आए, अनेक आइरहेछ, त साहित्य आयो, अहिलेको आधुनिक साहित्य आइरहेछ, त्यो आउनु स्वाभाविक हो। तर के त भन्दाखेरि केही पनि नभएको मुलुक भने जस्तो किसिम गरेर संविधानको रोडाको हो, बारम्बार मैले थाहा पाइकन अहिले 7 वटा संविधान फेरियो अरे। फेरि पनि अहिले हाम्रो कुरा के आयो त भन्दाखेरि चाहिँ संविधानमा नि यति कुरा अपुग भनेर, अपुग हुने कुरा किन लेखेको फेरि? अनि अर्को कुरा फेरि के भनिरहेछ त भन्दाखेरि, तमाम बुझ्ने मान्छेहरूले अहिले कतिपय कुराहरू आफ्ना देशबाट उठेका माग होइनन्, विदेशी एजेन्डालाई हाम्रा मान्छेले, हाम्रो संविधानले व्यवस्थित गर्यो, विदेशी एजेन्डा हो, विदेशी एजेन्डामा हामी गयौँ, जसले गर्दा हामी टाटपल्टिने भयौँ, जसले गर्दा हाम्रो असत्व गुम्ने भयो, जसले गर्दाखेरि हाम्रो अस्तित्व गुम्ने भयो, जसले गर्दाखेरि हामी पुचर हुने भयौँ, हामी सिर थियौँ, अनि हुँदै नभएका कुरा, नकली कुराहरूमा हामी चाहिँ रम्रियौँ, वास्तविक कुरामा हामीलाई ख्याल भएन। त राजनीति भनेको चाहिँ राजवर्ग जस्तो सटेन, एउटा कहाँबाट पुग्ने, कहाँ जाने भन्ने किसिमको एउटा निश्चित त्यसको चाहिँ मापदण्ड हुन्छ, निश्चित त्यसको धारा हुन्छ। त्यो माकुराको जाल जस्तो होइन राजनीति भनेको, परिपूर्ण एउटा चिन्तन हो। भने अब यो राजनीति भनेको के हो भन्ने किसिमको राजनेताले बुझ्ने कि नबुझ्ने, राजनीति बुझ्ने नेता नेपालमा जन्मिने कि नजन्मिने, अब यो ठुलो प्रश्न आइरहेछ। यहाँनिर होइन यिनीहरूको पनि चिन्तन होइन होइन यिनीहरूको चिन्तन देखिएन, यिनीहरूको चिन्तन देखिएन। यो चिन्तनले राष्ट्र उठ्छ भन्ने मलाई विश्वास छैन है, यो चिन्तनले राष्ट्र उठ्छ भन्ने देखिएन। किनभने नेपालबाटै जन्मिनुपर्छ, त्यो राजनीति भनेको चाहिँ इलामे झार होइन के, इलामे झार भनेको 3 महिनामा चाहिँ फट्ट बढ्छ अनि चैत कार्तिक लागेपछि सबै मरेर जान्छ। राजनीति भनेको इलामे झार होइन, राजनीति भनेको बट वृक्ष हो, त्यो ढिलो बढ्छ, तर बढिसकेपछि 100 वर्ष 500 वर्ष पर्छ नि पिपलको रुख हो। राजनीति चाहिँ पिपल र फर पिपल हो नि त, यो कुरा किन नबुझेको? अनि मान्छेले के भन्दाखेरि किन मौसमी चेतनामा कसैले चाहिँ ताता कुरा गरौँ भन्दैमा त्यसमा चाहिँ हामी बकिहाल्ने? मेरो अभिभावक तुल्य सहरको कुरालाई थप रङरोगन गर्ने गरी एउटै शब्द म थप्न चाहन्छु। शान्त स्थिर चित्त भएका, धैर्यशाली, कम बोल्ने, अन्तर्मुखी तर काम गर्न सक्ने कर्मी मौरी जस्तै मान्छेले वास्तवमा राष्ट्र निर्माण गरेका छन्। तपाईँलाई दुनियाँभरिको म उदाहरण दिन सक्छु। नेपालकै राम्रो प्रधानमन्त्रीमा गनिने मनमोहन अधिकारीजी पनि धेरै बाचाल हुनुहुन्नथ्यो, शान्त स्थिर चित्तको हुनुहुन्थ्यो, उहाँले राम्रो काम गर्नुभयो। यद्यपि केपी शर्मा ओलीज्यू एक कुशल वक्ता हुनुहुन्छ, मन्त्रमुग्ध हुने गरी धारा प्रवाह अब प्रवचन गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, तर काम गर्ने बेलामा मैले के देखेँ भने अन्तर्मुखी स्वभावका साथ उहाँ दत्तचित्त भएर काम गर्नुहुँदो रहेछ। त्यस कारण राष्ट्रको लागि उहाँले योगदान दिनुभयो। अरू कुरो म तपाईँलाई भन्छु, चाहे सफल प्रधानमन्त्री सीमित समय काम गरे पनि सफल प्रधानमन्त्रीको छवि बनाउनुभएका टङ्कप्रसाद आचार्यजी, कीर्तिनिधि मिष्ट, अथवा विदेशमा हेर्ने भने फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्ड लेख्ने लेखवान यु, डेङ सियापिङ, महाथिर मोहम्मद, माओ त्सेतुङ सबै अन्तर्मुखी रहेछन्। मदन भण्डारीजीको पनि एउटा विशेषता के थियो अरे भने उहाँ घन्टौँसम्म भाषण गर्नुहुन्थ्यो तर शान्त भएर अरूको कुरा सुन्न सक्ने, धैर्यशाली र आफ्ना कुराहरू राख्न सक्ने। मैले त्यो लक्षण हुन त कार्यकारी पदमा पुग्नु भएन। विद्या भण्डारीज्यू अत्यन्तै शान्त चित्तको, राष्ट्रलाई माया गर्ने र मानवतावादी पनि हुनुपर्छ नेता, त्यो खुबी उहाँको रहेछ। नेपालमा के हो भने गफाडीहरू, गफ शिरोमणिहरू जस्ता धेरै कुरो देखाउनु मात्रै पर्छ, आडम्बर देखाउनु पर्ने, देखावा गर्नुपर्ने,
यस्ता मानिसहरू क्यामेराको अगाडि धेरै ठुला कुरा गर्नुपर्ने अब अहिले बल्ल बल्ल एक दुईवटा भ्रष्टाचारको फाइल खोलिएको छ नाम मात्रको अर्को एकजना मान्छे गइसक्यो त्यो त मैले खोलाएको हो भनेर यहाँ लङ्का जगाउने हनुमान पगरीको नि टेढो अब यो उहाँले भनेको ठिकै हो यद्यपि अब मलाई लागेको कुरा चाहिँ के हो भने नेपाल निर्माण गर्नु छ नेपाल बनाउनु छ बन्छ प्रशासनमा जङ्गी सुधार गर्नु छ यो राष्ट्रमा यो राष्ट्रको भूगोल जोगाउन सकिन्छ पर्खाल नभए पनि काँडे तार लगाउनु छ भिसा पासपोर्ट कमसेकम लगाउनु छ सकिन्छ सुगौली सन्धिबाट गुमेका भूभागहरू फिर्ता ल्याउने यो पुस्ताले सकिँदैन भने पनि हाम्रो जुन 147,181 थपिएको भूभागसहित कालापानी लिपुरे किम्पिया धरासहितको यो जुन चुच्चे नक्सा छ यसलाई जोगाउने यो काम हाम्रो दायित्व हो यहाँ चाहिँ खालि विकास विकास भनियो क्या जस्तो अहिले के भोलिको कुरा के रहेछ भने सर ठ्याक्कै यो भ्रष्टाचारको फाइल खोल्ने नाममा नागरिकता विधेयक भित्रभित्रै पास गर्ने प्रपञ्च भइरहेको छ र अब नागरिक सचेत भएनन् भने दुई चार दिनभित्र लालमुहर लागेर राष्ट्रपतिबाट पास भएपछि हामी छाँगामा खस्छौँ विद्यादेवी भण्डारीज्यूले भलै त्यो गैर संवैधानिक संवैधानिक के थियो छोडिदिउँ तर राष्ट्र जोगाउन उहाँले त्यसलाई दुवै सदनबाट पास भएर आए पनि डम्पिङ साइडमा राखिदिनु हो अनि अर्को कुरो मैले तपाईँलाई भन्छु सात खत माफ अपराधीलाई गरिएको छ एउटा सानो गर्दै नगरेको अपराधमा वर्षौँ मान्छे थुनिन्छ तर कैलाली टिकापुरमा रगतले हात लतपत्तिएका अपराधीहरूलाई छुट दिनको लागि अहिले राज्यले नयाँ अध्यादेश पास गर्यो हेर्नुहोस् यस्तो भइरहेछ दण्डहीनता मौलाएको छ र अब फाइल खोल्नु छ भने शरणार्थी शिविरको मात्रै होइन इतिहासकै सबभन्दा ठुलो शिविर घोटालाको खोल्नु पऱ्यो अन्य विभिन्न घोटालाको खोल्दाखेरि को कहाँ पर्छ छोडिदिउँ जो जो अपराध कर्ममा भ्रष्टाचारमा संलग्न छन् फलाना तिलाना ढिस्कानालाई बचौँ त्यसलाई नबचौँ भन्ने कुरै आउँदैन सबैलाई कारवाही हुनुपर्छ यही हो मेरो मान्यता बस म एउटा कुरा यो च्यानल मार्फतबाट एक दुईवटा कुराहरू म दिल खोलेर बोल्न म रुचि राख्छु त्यो रुचि के हो भने म साहित्यकार पनि भएको हुँदा दर्शन र धर्म दर्शनको पनि मैले त्यसलाई आत्मसात गरेको हुँदा म यस विषयमा केही ध्यान आकर्षण गराउन चाहन्छु त्यो म नयाँ कुरा बोल्न चाहदिनँ किनभने हाम्रो धर्म भनेको धर्म प्राण राष्ट्र हो यो किन भन्दाखेरि वेद यहीँ लेख्यो पुराण यहीँ लेख्यो सारा यो तपोभूमि हो आर्षभूमि हो ऋषिभूमि हो यो कस्तो भूमि हो भन्दाखेरि चाहिँ यो भूमि चाहिँ संसारको सबैभन्दा मानव उत्पत्तिको श्रेष्ठ भूमि पनि हो यो भूमि त्यस्तो भूमि हो यो यो भूमिको सबैभन्दा पहिला चाहिँ हामीले पूजा गर्नु पर्यो किनभने यो भूमि चाहिँ सनातन संस्कृतिको जन्मदाता भूमि हो त यो भूमिको गरिमा र इतिहासलाई हामीले बुझ्दै नबुझिकन अब म के सुनिरहेछु भनेदेखि चाहिँ भारतमा जतिखेर संविधान लेखियो त्यतिखेर संविधान लेखेका बेला भारतीय विद्वानहरूले संविधान विधेयकले मैले भनेको सुनेको हो मैले यद्यपि त भारतको संविधानलाई पल्टाएर पढेको छैन तर पनि आधिकारिक च्यानलबाट आएको हुनाले त्यसलाई म सत्य ठान्छु जुन कुरा अहिले उद्घाटन गर्न लागिरहेको छु त्यो कुरा के हो भन्दाखेरि भारत एउटा चाहिँ प्रजातान्त्रिक गणतान्त्रिक के भन्दाखेरि चाहिँ यो डेमोक्रेसी मुलुक भनेर मानिन्छ त्यसलाई मान्नु पनि पर्यो संविधान लेखियो संविधान लेख्दाखेरि संविधानमा दुईवटा कुरा एकैचोटि हाल्नलाई मिलेन अरे त्यो अम्बेडकरले भन्नुभएछ भीमराव अम्बेडकरले भन्नुभएछ त्यो के त भन्दाखेरि चाहिँ भने यो लोअर कास्ट र अप्पर कास्ट बनाएर हामी राख्छौँ भने धर्मनिरपेक्ष राख्न पाइँदैन त्यो मिल्दैन त्यो कुरामा किनभने के का आधारमा हामीले लोअर कास्ट र अप्पर कास्ट भन्ने के का आधारमा चाहिँ त्यसलाई निधो गर्ने त दुईवटामा एउटा चाहिँ राख्ने हो दुइटै राख्न मिल्दैन म राख्न लेख्न सक्दिनँ भनिसकिसकेपछि जवाहरलाल नेहरूले के भन्नु अरे भन्नुभयो अरे भने त्यसो भएदेखि यो लोअर कास्ट र अप्पर कास्ट भन्ने राखौँ यो राख्नै पर्यो धर्मनिरपेक्ष नलेखौँ नि त धर्मको बारेमा मौन बसिदिउँ भनेर उहाँले भन्नुभयो भनिसकिसकेपछि यो 51 संविधान घोषणा भयो त्यस पछाडिबाट 62 कति जवाहरलाल नेहरूको मृत्यु भयो त्यस पछाडिबाट चाहिँ गुजरालाल नन्द केही कालका लागि प्रधानमन्त्री भए इन्दिरा गान्धी आए के लालबहादुर शास्त्री आए त्यो बिचमा
लालबहादुर शास्त्री पनि तास्कन्दमा उनको प्राण उनको मृत्यु भयो विभिन्न कारणले मृत्यु भयो या हार्ट अट्याक भयो के भयो जे होस् तास्कन्दमा मृत्यु भयो अनि अहिले त कजाकिस्तानको राजधानी पर्छ त्यहाँ त्यतिखेर सोभियत सङ्घको भूमि थियो त्यस पछाडि इन्दिरा गान्धी आइन् इन्दिरा गान्धी आइसकेपछि 1977 उनले चाहिँ धर्मनिरपेक्ष भन्ने वस्तु चाहिँ त्यो इमर्जेन्सी लगाएको बेलामा कसैले थाहा नपाइकन त्यो एक्ट त्यो कानुन त्यहाँभित्र घुसाइन् घुसाइन् त्यो घुसाइसकेपछि अहिलेसम्म यथावत छ र त्यही टेकेर चाहिँ के छ भन्दाखेरि चाहिँ भारतमा चाहिँ कोहोकोहोल मचिरहेछ र ठुलो एउटा चाहिँ समस्या आइरहेछ र त्यो समस्या आउने चिज चाहिँ नेपालभित्र पनि ल्याइयो समस्याको लागि ल्याइयो भनेर भारतीय विद्वानहरूले भनेको कुरो म सुनिरहेको छु त यसरी के त भन्दाखेरि चाहिँ धर्मनिरपेक्ष भन्ने वस्तु चाहिँ बुझ्दै नबुझिकन ल्याइएको हो भने हामीले चाहिँ थाहा नै नपाइकन अध्ययारामा खाए जस्तो हुने हो कि होइन त अन्धकारमा हिँडे जस्तो हुने हो कि होइन त जुन बुझ्दै नबुझेको कुरा धर्मनिरपेक्ष भनेको चाहिँ के हो त अब यहाँ धर्मलाई कसरी परिभाषा गरियो भन्दाखेरि धर्मलाई चाहिँ एउटा पन्थको पन्थ विशेष जस्तो किसिमको धर्मलाई चाहिँ एउटा के भन्दाखेरि चाहिँ एउटा सम्प्रदाय विषय जस्तो किसिमको भनेर परिभाषा गरियो हो तर हाम्रो शास्त्रले धर्मलाई त्यसरी मान्दैन धर्म भनेको व्यापक अर्थमा धर्म भनेको व्यापक अर्थमा चाहिँ त्यसले धर्मको अर्थ बोक्छ हामीले अहिले बोल्नु पनि धर्म हो मर्यादा पनि धर्म हो आदर्श पनि धर्म हो कसैलाई सुख दिनु पनि धर्म हो कसैलाई सुख दिनु पनि धर्म हो दान दिनु पनि धर्म हो सत्य बोल्नु पनि धर्म हो अहिंसा पनि धर्म हो नियम निष्ठा पनि धर्म हो आदर्श पनि धर्म हो कल्याणकारी हेतु पनि धर्म हो सबै धर्म हो धर्म धर्मदेखि बाहिर राजी जानै सक्दैन त्यसो हुँदाखेरि यो धर्मनिरपेक्ष भन्ने वस्तु चाहिँ बुझ्दै नबुझिकन ल्याएको भन्ने कुरा मलाई लागेछ यसमा पुनर्विचार गर्नुपर्छ यस सम्बन्धमा पुनर्विचार गर्नुपर्छ र कुनै पन्थ विशेषको राज्य हुनुपर्छ भन्ने मेरो चिन्तन होइन तर राज्यमा संविधान लेख्दाखेरि अर्थपूर्ण अर्थ खोल्ने र अर्थपूर्ण वाक्य चाहिँ त्यो लेखिनुपर्छ है किनभने धर्मनिरपेक्ष निरपेक्ष भनेको धर्म नभएको भन्ने हो धार्मिक स्वतन्त्रता भने होइन त्यो धर्म स्वतन्त्रता भनेको होइन धर्मै नभएको भनेको निरपेक्ष भनेको अपेक्षा भनेको त्यसले कामना गर्ने विधर्मी भयो धर्मनिरपेक्ष भनेर विधर्मी भइदियो नि त विधर्मी भइयो नि त विधर्मी नेपाल कसरी हुन सक्छ त्यो त प्रत्येक चाहिँ के भन्दा धार्मिक स्वतन्त्रता भन्न सकियो सकियो तर धर्मनिरपेक्ष भन्दाखेरि त्यसको अर्थ चाहिँ उल्टा लाग्ने भयो कसरी लाग्यो भने अहिले पनि हामी धर्म पत्नी भन्छौँ नि सम्प्रदाय पत्नी भनेको होइन नि त पन्थ पत्नी भनेको होइन नि त त्यसले गर्दाखेरि धर्म रिलिजियस फ्रिडम र अङ्ग्रेजीमा सेकुलरिजम भन्ने दुईटा छ दुईटा शब्द छ रिलिजियस फ्रिडम फ्रिडमले धार्मिक स्वतन्त्रतालाई प्रत्याभूत गर्छ सेकुलरिजमले धर्मनिरपेक्षता भन्छ धर्मनिरपेक्षता भनेको राज्यको कुनै धर्म हुँदैन भनेर परिभाषित गरे पनि मानव धर्म होला नि त मानवता होला नि त उहाँले परिभाषा गरे नेपालीमा नेपालीमा संस्कृतमा या हाम्रो पूर्वीय दर्शनलाई हामीले मान्यौँ भनेदेखि धर्मदेखि बाहिर हाम्रो कुनै पाइला पनि हुँदैन धर्म नछोड भन्छन् गाउँ किनभने धर्मसाथ बोल भन्छौँ हामी कहीँ पनि धर्मसाथ बोललाई है धर्मभङ्ग गर्ला चाहिँ भनिन्छ धर्म काँटा भन्ने चलन नै छ पत्नीलाई पनि धर्मपत्नी भनिन्छ हामीले बाटामा भेटाएर केटाकेटी पाल्यौँ भने पनि धर्मपुत्र भन्छौँ धर्मपिता भन्छौँ अनि धर्म काँटा भन्ने छ धर्म काँटा भन्ने छ अनि हरेक पाइला पाइलामा धर्मसाथ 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 तौली तौलिए भनिन्छ नि यसो भन्दाखेरि धर्म भनेको श्वासमा छ र त्यो श्वासमा धर्म भएको कुरालाई हामी कणकणमा धर्म छ त्यसले गर्दाखेरि यो धर्मनिरपेक्ष भन्ने शब्दलाई चाहिँ संविधानमा पुनर्विचार गर्नुपर्छ यो सम्बन्धमा अनि दोस्रो कुरा के त भन्दाखेरि चाहिँ हामीले यो जातीय कुरामा राजेर लाने चिन्तनबाट हामी प्रभावित हुनु हुँदैन किनभने लाखौँ करोडौँ वर्षदेखि इतिहास हाम्रो राज्य भनेको जातीय राज्य कहिले पनि थिएन हामी जातीय राज्यमा विश्वास गर्नु पनि हुँदैन जातीय राज्य हुँदैन पनि राज्य भनेको सबै एउटा पुष्प वाटिकामा त्यहाँ धेरै खाले फुल हुन्छन् एउटा मात्रै फुल हुँदैन नि त यो त युरोपियन युनियनले नेसन नेसन भनेको जाति भन्नुपर्ने राष्ट्र भनिदियो किनभने उनीहरूले बोस्नियाली हर्जहरूको लागि छुट्टै बोस्निया हर्जको बिना बनाए अनि त्यसपछि सर्बिया सर्बियनहरूको लागि सर्बिया बनाए क्रोएस बनाए क्रोएसिया क्रोएटहरूको लागि बनाए होइन उनीहरूको चाहिँ जातीय राज्य रहेछ उनीहरूको चाहिँ जातीय रहेछ उनीहरूको चाहिँ यो कास्ट सिस्टम भनेको उनीहरूबाट आएको रहेछ त उनीहरूबाट आएका कुरालाई हामीले तुर्कहरूको लागि तुर्किमिनिस्तान बनाए बनाइए
तर नेपाल भनेको चाहिँ त्यो होइन नि त नेपाल भनेको चाहिँ नेपालीको समग्रतामा चाहिँ नेपाल हो नि साझा फुलबारी हो नि यो राजनीतिक प्रभाव प्रज्वलित भएको देश त्यसले गर्दाखेरि जातीय राज्यमा हामीलाई धकेल्न खोजियो के यो भनेको दुर्भाग्य हो यो थोपरिएको यो थोपरिएको हो यो ल अब आजलाई यति नै गरौँ समय दिनु तपाईँलाई दुबईलाई धेरै धेरै धन्यवाद अर्कोचोटि हामी फेरि कुरा गर्ने छ एकदमै धन्यवाद थ्याङ्क यू